भारतका प्रख्यात युट्युबर एल्विस यादव पक्राउ परेपछि अहिले भाइरल बनिरहेका छन्। केही समय अगाडि रियालिटी शो बिग बोस ओटिटी सिजन 2 विजेता बनेपछि उनको चर्चा चुलिएको थियो भने अरू युट्युबरसँग भइरहने उनको मनमुटावले पनि बेला बेलामा चर्चा पाउने गरेको थियो। अहिले उनलाई उत्तर प्रदेशको नोएडा प्रहरीले पक्राउ गरेको छ। रेव पार्टीमा सर्पको विष तस्करी गरेको आरोपमा उनीमाथि मुद्दा दायर भएको थियो। उनी सहित 5 पक्राउ गरिएको प्रहरीले जनाएको छ। केही समय अगाडि भएको पार्टीमा सर्पको विषबाट बनेको लागु औषध प्रयोग गरेको आरोप उनीमाथि लागेको थियो, जुन उनले खण्डन गर्दै आएका थिए। उनलाई यसै विषयमा एफआईआर दर्ता गरिएको थियो। अहिले उनलाई सुरजपुर अदालतमा पेश गरिएको छ। अदालती आदेशपछि उनलाई 14 हिरासतमा पठाइएको छ भने चाँडै नै सत्य तथ्य बाहिर आउने आशा गरिएको छ। अनुसन्धानका क्रममा मुख्य अभियुक्तको रूपमा एल्विस भेटिएका थिए। प्रहरीले ग्राहक बनेर एल्विसलाई समातेको थियो। पक्राउ परेका 5 भारतको वन्यजन्तु संरक्षण ऐन 1972 का विभिन्न धाराहरू अन्तर्गत मुद्दा दर्ता गरिएको छ।